नमस्कार कार्यक्रम बिजनेस भोइसमा स्वागत छ म रोयल आचार्य कार्यक्रम बिजनेस भोइस केटीएम भोइस.com र क्यापिटल मिडिया ग्रुपको संयुक्त प्रस्तुति हो यो कार्यक्रम हरेक मंगलबार तपाईले क्यापिटल एचडी टेलिभिजन साथसाथै क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित 35 वटा एफएम स्टेशनहरुबाट एकसाथ सुन्न सक्नुहुनेछ यो कार्यक्रममा हामीले खासगरी अर्थतन्त्र अर्थतन्त्रमा पनि खासगरी निजी क्षेत्रका आवाजहरु पस्कँदै आएका छौ अर्थतन्त्रको अवस्था के छ अर्थतन्त्रलाई कसरी सुधार्न सकिन्छ पछिल्लो समय कोभिड पछाडी देखिएको अर्थतन्त्रका समस्याका विषयमा हामीले बहस छलफल चलाइरहेका छौ अहिले नेपाल उद्योग वाणिज्य महासंघ जुन निजी क्षेत्रको सबैभन्दा ठूलो छाता संगठन हो यसको चुनावको चाहिँ सरगर्मी छ चुनावको तयारीमा उद्योगी व्यवसायहरु यतिबेला लागिराख्नु भएको छ आज हामीले महासंघको निर्वाचनको सन्दर्भमा पनि कुरा गर्ने गर्दै छौ आजको पाउनको रूपमा हुनुहुन्छ ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका निवर्तमान अध्यक्ष र उहाँ नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यको लागि क्यान्डिडेट समेत हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ सर नमस्कार स्वागत छ यहाँलाई धन्यवाद टुरिज्म सेक्टरको अवस्था कस्तो छ अहिले यहाँलाई प्रश्नको लागि धन्यवाद अब हामी कोभिडपछि लास्ट अक्टोबरमा जुन हामीले अटम सिजन भन्छौँ त्यसमा चाहिँ हामीले चाहिँ अनएक्सपेक्टेड रूपमा चाहिँ हामीले अपेक्षा गरेभन्दा बढी पर्यटकहरूको आगमन भयो नेपालको जिडिपी ग्रोथ अथवा रोजगारी सिर्जना र त्यसले पारेको प्रभाव त डिटेल्समा पूर्ण रूपमा आइसकेको अवस्था छैन तर हामीले सोचेभन्दा बढी पर्यटकहरूको आगमन भयो र अहिले स्प्रिङ सिजन जुन पदयात्रा पर्वतारोहण र अन्य गतिविधिको लागि पनि एउटा गुड सिजनको रूपमा हामीले लिन्छौँ र हाम्रो अपेक्षा छ त्यो बेलाको पर्यटकको जुन सङ्ख्याभन्दा अब यो स्प्रिङमा चाहिँ बढीभन्दा बढी पर्यटकहरू आउनुहुन्छ होला भने हाम्रो अपेक्षा र प्रक्षेपण छ अझै पनि हामीसँग केही समय बाँकी छ यसले नेपालको अर्थतन्त्र रोजगारीको सिर्जना व्यवसायहरूमा अहिले यो जुन कोभिडपछि पर्यटकहरूको आगमनले केही भित्री रूपमा चाहिँ एउटा मुस्कानको महसुस अथवा एउटा ऊर्जाको एउटा महसुस र आफ्नो दैनिकी चलाउनलाई चाहिँ सहजीकरणको महसुस हुने किसिमको अवस्थाहरू आइरहेको छ र हामीले 2024 चाहिँ मुख्य रूपमा चाहिँ इकोनोमीको टुरिज्मबाट चाहिँ ग्रोथ हुन्छ भन्ने हाम्रो अपेक्षा छ जस कोभिड पछाडि जुन एउटा अत्यास लाग्दो अवस्था थियो पर्यटन क्षेत्र अहिले चाहिँ रिभाइभ भयो सुधार भयो भन्न सकिन्छ अब यस्तो छ अहिले राष्ट्रिय इकोनोमी यहाँलाई थाहा छ हामी सबैलाई थाहा छ र टुरिज्म व्यवसायहरू डबल मारमा अहिले परिरहेको अवस्था छ खास गरी पहिला पर्यटनको अवस्थाबाट हामी थिलो थिलोमा पुग्यौँ र अहिले राष्ट्रिय इकोनोमीले पनि टुरिज्म व्यवसायहरूलाई कतै न कतै प्रभाव पारेको छ र हाम्रो मुख्य उद्देश्य भनेको नेपालको अहिलेको जुन यो इकोनोमिक प्रब्लम छ यसलाई छिट्टो रूपमा हामी पर्यटन व्यवसायहरूसहित देशको इकोनोमिक ग्रोथ गर्नको लागि बढीभन्दा बढी पर्यटक र छिटोभन्दा छिटो पर्यटकहरूलाई आगमन गर्ने वातावरण हामी पहिचान गर्न खोजिरहेछौँ पहिचान मात्र होइन त्यसलाई कार्यान्वयन पनि लान खोजेका छौँ किनभने यो छिट्टो इकोनोमीलाई ग्रोथ गर्ने पनि हो र छिट्टो रोजगारी सिर्जना गर्ने एउटा इन्डस्ट्री हो हाम्रो यो टुरिज्म सेक्टरको कुरा गर्दाखेरि चाहिँ खास गरी कस्ता खाले पर्यटकहरूलाई चाहिँ हामीले थप बढाउन सक्छौँ कुन देशका कस्ता अलिक बढी फोकस गर्ने प्रमोसनको हिसाबले हेर्ने हो भने यो पर्यटनलाई बुझ्न भास्ट छ किनभने मैले 30 वर्ष जति यो टुरिज्ममा काम गरेको एउटा अनुभवलाई हेर्दा हरेक दिन नयाँ छ र नयाँ टेक्नोलोजीहरूको विकास भएको छ नयाँ हाम्रो पर्यटकीय गतिविधिहरूको विकास भएको छ र त्यसलाई अहिले टेक्नोलोजी समय सापेक्ष हामी त्यही भावमा जानुपर्ने अवस्था छ हिजोको जस्तो पर्यटन उद्योग व्यवसाय अथवा हामीले सेल्फ इम्प्लोइको रूपमा जसरी काम गऱ्यौँ अब आजको दिनमा त्यो छैन एक्सपिरियन्स एक्सपर्ट किसिमको चाहिँ हामीले सर्भिसहरू दिनुपर्नेछ अब यो प्रमोसन भन्दा नेपाललाई एउटा माउन्टेन टुरिज्म अथवा एडभेन्चर कन्ट्रीको रूपमा लिन्छौँ तर जहिले पनि हामीले फेरि एडभेन्चरको मात्रै प्रमोसन गरेका छौँ यो हाम्रो लागि त्यति सान्दर्भिक होइन जस्तो लाग्छ किनभने विश्व पर्यटक एडभेन्चर टुरिस्ट पनि छ लग्जरी टुरिस्ट पनि छ होइन विभिन्न विधाको छ कोही सगरमाथा चढ्ने र माउन्टेन चढ्ने मात्रै छ कोही पदयात्रा मात्रै गर्ने छ कोही हाई पास गर्ने छ कोही नर्मल हाइकिङ गर्नेहरू छ कोही मिडिल हिलमा हिँड्ने छ कोही राफ्टिङ गर्ने छ कोही तराई जाने छ कोही ओल्ड हेरिटेज साइटको अवलोकन गर्नेछ र त्यसमा बन्जीदेखि अथवा जङ्गल सफारीदेखि थुप्रै हाम्रो टुरिज्मको प्रडक्टहरू छ र त्यही विभिन्न प्रडक्टहरूलाई सही ढङ्गबाट हामीले प्रमोसन गर्नुपर्ने हो ओल्ड प्रमोसन गर्नुपर्ने हो तर त्यो किसिमबाट भइरहेको छैन र हाम्रो प्रमोसन जहिले पनि माउन्ट एभरेस्ट लुम्बिनीको मात्रै कुरा गरिरहेछौँ पिलग्रिमेजको हिसाबबाट लुम्बिनी महत्त्वपूर्ण होला पशुपति मुक्तिनाथ पिलग्रिमेजहरूको लागि महत्त्वपूर्ण हो क्लाइम्बर्सहरूको लागि चाहिँ 6000 मिटर 7000 मिटर 8000 मिटरको हिमालहरू हो त्यति मात्रै हो त
हामीले प्रमोशन त्यो मात्रै गरिरा छौ अब मिडिल हिल को बारेमा पनि प्रचार प्रसार गर्नुपर्छ हाम्रो प्रोडक्ट उमेर को हिसाबले कंट्री को हिसाबले सिटी को हिसाबले प्रमोशन गर्नुपर्नेछ कुन कंट्री को मान्छेहरु कुन उमेर समूहका बढी आउँछन् कुन सिटीबाट बढी आउँछन् कुन प्रोडक्टलाई मन पराउँछन् भन्ने सेक्रेसन गरेर अब प्रमोशन गर्नुपर्छ सधैं हामीले माउन्ट एभरेस्ट को फोटो टाँसेर ब्रोशर देखाएर अथवा धार्मिक पिलग्रिम्स को मात्रै शो अप गरेर पुग्दैन ब्रान्ड चाहिँ माउन्ट एभरेस्ट हो त्यो नेपालमा पर्छ भन्ने शो अप त डेफिनेटली छ तर एडभेन्चर मात्रै भनेर कति विदेशीहरु चाहिँ तर्सिरहेको अवस्था छ ओ डेन्जर कंट्री क्लाइम्बिङ गर्ने कंट्री मात्रै हो भन्दा लग्जरी टुरिस्टहरु जो हिन्न सक्दैन हाई इलेभेसनमा उहाँहरुको लागि त विकसित हुन्छ हामीले त आकर्षित गर्नुपर्ने छ भने मान्नुस् हेरिटेज होटलहरुमा आनन्द फूड को टुरिज्म लिएर पनि जान सक्छौ आनन्द खाना खाने मान्नुस् होटल द्वारिकामा बेलको जुस खाएर ओल्ड हेरिटेज साइट उसको भिजिट गरेर जाने लग्जरी टुरिस्टहरु छन् जुन टुरिस्टहरु हेलिकप्टरमा टुर गरेर लग्जरी किसिमको गतिविधि गर्न चाहन्छन् त्यो किसिमको हामीले प्रमोसन गरिसकिरहेका छैनौँ जुन लग्जरी टुरिस्टहरूलाई प्रमोसन गर्यो भने हाम्रो आर्थिक उपार्जन अलिक छिटो हुन्छ होइन अहिले बढीभन्दा बढी पर्यटक बजेट ट्राभलको पर्यटकहरूको आगमन छ यसलाई हामीसँग डाइरेक्ट फ्लाइटहरूको कमी हाम्रो प्रडक्टहरूलाई सही ठाउँमा सही पहिचान गरेर प्रमोसन अन्तर्राष्ट्रियमा गर्न नसक्नु यो विविध कुराहरू छन् जति गरेछौँ अहिलेसम्म हामीले प्राइभेट सेक्टरको आफ्नो एउटा अनुभव आफ्नो एक्सपिरियन्स र एक्सपर्टलाई जति सकेका छौँ गरेका छौँ त्यो चाहिँ इन्डिभिजुअली जस्तो भयो यसको लागि चाहिँ नेपाल सरकार खास गरी पर्यटनको जिम्मा लिएको नेपाल पर्यटन बोर्डले त्यसलाई डिभाइड गरेर एकदम स्ट्रङ रूपमा चाहिँ अन्तर्राष्ट्रिय प्रमोसन हुनु पर्यो र हिजोको जस्तो प्रमोसन होइन ब्रोसर बोकेर जाने हाम्रा डकुमेन्टहरू अब सो गर्ने समय होइन अब डिजिटल प्रमोसन हो नेपाल पर्यटन बोर्ड खास गरी अब डिजिटल प्रमोसनमा लाग्नुपर्छ लग्जरी टुरिस्टहरू ल्याउनको लागि चाहिँ के गर्नु परेको छ गभर्मेन्टले के गर्नु खास गरी गभर्मेन्टले पहिला टुरिज्म इन्डस्ट्री पर्यटन भने के हो पर्यटक भने के हो पर्यटकले के मन पराउँछन् के प्रोडक्ट सो गर्दा हुन्छ र केमा चाहिँ उहाँहरू बढी आकर्षित हुन्छ भन्ने कुरो त्यसलाई हामीले जज गर्नु जरुरी छ बुझ्न जरुरी छ त्यो किसिमबाट जानुपर्छ अब होलसेलमा हामीले पर्यटन मात्रै भनेर भएन हामीले होलसेलमा मात्रै टुरिस्ट ल्याउँछौँ पनि भनेर भएन उहाँहरूको टेस्टमा ल्याउनु पऱ्यो होइन अब मैले अघि भने नि त यो मिडल हिलको मात्रै टुरिस्टहरू आउन सक्ने अवस्था छ भने हामीले फेरि माउन्ट एभरेस्ट अथवा 8,000 मिटरको क्लाइम्बिङको कुरा गरिरहनु भएन उहाँहरू त्यसमा आकर्षित हुँदैन आकर्षित हुने आफ्नो विधाहरू छ त्यसको आधारमा यो हाम्रो प्रडक्टहरूलाई चाहिँ सेक्रेसन गर्नु पऱ्यो र त्यो किसिमले टार्गेट जानु पऱ्यो मान्नुहोस् अमेरिकाबाट एक वर्षमा विदेशी पर्यटक नेपालमा 40-42 हजार आउने रहेछ अब त्यो पर्यटकको सङ्ख्या नेपालमा हामीले 42 हजार जति अमेरिकन टुरिस्ट आउँदा अस्ट्रेलियाबाट चाहिँ तपाईँको त्यो एक वर्षमा चाहिँ तपाईँको 13-14 हजार आउने रहेछ पपुलेसन हेर्नुहोस् अस्ट्रेलियाको पपुलेसन युएसको पपुलेसनलाई हेर्ने हो भने 42 हजार भनेको धेरै न्यून हो हामी किन अमेरिका प्रमोसन गर्न गइरहेछौँ मार्केटिङ मिलेको छैन हामीले अस्ट्रेलिया प्रमोसन गर्नु पर्थ्यो नि त जनसङ्ख्यालाई पपुलेसन गरेरलाई डिभाइड गरेर हेर्नुहोस् त कति पपुलेसन छ अस्ट्रेलियामा कति छ युएसमा अनि हाम्रो एराइभलको डाटा कति छ अथवा हामी यो युरोपियन कन्ट्री मात्रै सधैँ दौडिरहेछौँ अथवा युएस क्यानाडा हामी गइरहेछौँ भने त्यही किसिमको पेड गर्ने टुरिस्ट यहीँ भियतनाममा छ यहीँ फिलिपिन्समा छ यहीँ सिङ्गापुरमा छ यहीँ मलेसियामा छ अथवा यहीँ इन्डिया र चाइनामा छ श्रीलङ्का र बङ्गलादेशमा छ भने हामी 5-6 लाख अथवा डिपेन्ड द एक्सपेन्सेस त्यो हाई कस्ट खर्च गरेर 2 दिन लगाएर हामी युएस र क्यानाडा किन जाने हामी 80-90 हजार 1 लाखमा यहीँ भियतनामबाट चाहिँ त्यही किसिमको पेड गर्ने चाहिँ टुरिस्ट आउन सक्नेछ भने हामी त्यति टाढा किन हाई प्रमोसन खर्च गरेर जानुपर्छ जानुपर्छ आफ्नो देशको बसेर डिजिटल रूपमै एकदमै म त डिजिटल सम्बन्धी एकदम विश्वास गर्ने ट्रेडिसनल हिसाबबाट भन्दाखेरिमा के हो भने हिजोको पोस्ट अफिसबाट चिठी पठाउन लन्डन पुग्न 35 दिन लाग्थ्यो नेपालमा आउन 35 दिन लाग्थ्यो 6 महिनामा ट्रेकिङ ट्रिपहरू हामीले बुक गर्थ्यौँ आज विदिन मिनट विदेशी पर्यटकहरूले चाहिँ आज बुकिङ गरिरहेको अवस्था छ मैले त अनलाइनलाई बढी फोकस गरेर मेरो आफ्नो नलेज सेयर गरेँ यो सम्पूर्ण व्यवसायलाई पनि म त्यही भन्न चाहन्छु हामी डिजिटल सिस्टममा जाउँ अनलाइनबाट जाउँ होइन इजी मान्नुहोस् मैले अहिले लगाइरहेको कोटको मूल्य 5 हजार मलाई साइज मन साइज ठिक छ मलाई कलर मन पर्यो प्राइस मन पर्यो फ्रेन्डली सपकिपर छ भने मैले 5 हजार रुपियाँ कोट लगाएर आउन सक्छु जस्तै हाम्रा प्रडक्टहरूलाई सो गर्ने प्राइस राख्ने इन्फर्मेसन त्यहाँ टक्क राख्यो भने बुकिङ गर्ने सिस्टम विदिन फ्यु सेकेन्ड मिनटमा तपाईँ बुकिङ गर्न सक्ने अवस्था छ यस्तो पोर्टलहरू चाहिँ नेपाल पर्यटन बोर्डले प्रडक्टहरूलाई चाहिँ सो अप गर्नु पऱ्यो प्रमोसन गराउनु पऱ्यो र रजिस्टर ट्राभल ट्रेकिङ होटल एयरलाइन्स राफ्टिङ हेलिकप्टर के छ
उहाँहरुको आफ्नो प्रोडक्टहरुलाई चाहिँ टक्क प्रमोसन गर्नुपर्यो होला हामी जुन फरेन करेन्सीको तनाव झेलिरहेको छौँ नि जस्तो टुरिस्ट नआएर रेमिट्यान्सको मात्रै भर पर्नुपर्ने अवस्था छ यो तपाईँले भने जस्तै टुरिस्ट चाहिँ हामीले लग्जरी टुरिस्ट ल्याउने हो भने हामीलाई फरेन करेन्सीको लागि चाहिँ रेमिट्यान्सको भर पर्नुपर्ने बाध्यता अर्छ अब रेमिट्यान्स यहाँलाई थाहा छ अब रेमिट्यान्स जसरी हामी नेपालीहरू विदेशमा बसेको दैनिक खर्च चलाउन एजुकेसनको फी तिर्न अथवा बेसिक एक्सपेन्सेस बुवा आमालाई पैसा तिर्नको लागि एकदम नोमिनल खर्चको रूपमा रेमिटेन्स आएको छ कलेक्टिभली ठुलो छ कलेक्टिभली तर पर्सनल्ली हेर्ने हो भने यो केही पनि होइन तर हामी रेमिटेन्सको दैनिक खर्च चलाउन दैनिक जीवन बिताउन हामीले आफ्नो प्यारेन्ट्सहरूलाई जुन नेपालमा चाहिँ रेमिटेन्सको माध्यमबाट आइरहेछ यो दीर्घकालीन होइन प्रोडक्टिभ होइन उहाँहरूले पठाएको रेमिटेन्स त प्रोडक्टिभ हुनु पऱ्यो नि उहाँहरूले पठाइसकेको चिजबाट हामी उत्पादनशील रोजगारमूलक चिजमा चाहिँ इन्भेस्ट गर्नु पऱ्यो नि त्यो छैन नि त रेमिटेन्समा आएको पैसा फेरि मोबाइल किन्नलाई विदेश गइरहेछ होइन अब विभिन्न त्यो तरिकाले गएको छ भन्नाले हाम्रो रेमिटेन्स हाम्रो पैसाहरू प्रोडक्टिभ ठाउँमा लगानी भयो भने रोजगारी सिर्जना हुन्छ आर्थिक उन्नतिमा त्यसले टेवा पुर्याउँछ अब डोमेस्टिक टुरिज्मको कुरा भन्छौँ डोमेस्टिक टुरिज्म इलामको पैसा डडेलधुरा लानु होला डडेलधुरा पैसा काठमाडौँ ल्याउनु होला काठमाडौँ पोखरा लानु होला यो डोमेस्टिक रूपमा चाहिँ गतिविधिको रूपमा चाहिँ एक ठाउँको पैसा अर्को ठाउँमा जाने गतिविधि मात्रै हो मुभ मात्रै हो हामीले बुझ्न एकदम जरुरी छ अहिले हामी डोमेस्टिक टुरिज्मको कुरा गरिरहेछौँ होइन डोमेस्टिक टुरिज्मले जिडिपी ग्रोथ गर्दैन हामीलाई जिडिपी ग्रोथ चाहियो हो हामीलाई फरेनै चाहियो फरेन चाहियो हाम्रो जिडिपी ग्रोथ देशको आम्दानी भनेको त बाहिरी पैसा चाहियो हो नि तपाईँ इलाङ पैसा लगाएर डडेल धुरान लाँदा देशभित्रको पैसाको ठाउँ घुम्या होइन चितवनमा लाँदाखेरि तपाईँ एक ठाउँमा पैसा अर्को ठाउँमा चाहिँ गयो गतिविधि चाहिँ भयो है कुनै ठाउँमा बिजनेस व्यापार भएको थिएन भने अर्थतन्त्र चलाएन चाहिँ भयो तर तपाईँसँग मात्रै भइरहेको पैसा अन्त गयो मुभेबल चाहिँ भयो तर देशको प्रगति होइन है फेरि देशको उन्नति होइन नि फेरि एउटा घरभित्रको पैसा एउटा दराजमा रहेको पैसा अर्को दराजमा गयो होइन त्यो मात्रै हो तर देशको जिडिपी ग्रोथ गर्नको लागि विदेशी पर्यटकै चाहिन्छ विदेशी एमाउन्ट नै नेपालको हाम्रा विभिन्न डलर एकाउन्टमा आउनुपर्छ र यो बुझ्न एकदम जरुरी छ कि हामीले इम्पोर्ट होइन एक्सपोर्ट एक्सपोर्ट गर्ने साथीहरूलाई बढी उत्साहित इन्करेज गराएर उहाँहरूलाई बढीभन्दा बढी डलर ल्याउने वातावरण बनाउनु पऱ्यो र हामी जो टुरिज्ममा छौँ विभिन्न विधामा छौँ उहाँहरूलाई पनि इन्करेज गराएर बढीभन्दा बढी पर्यटक नेपाल आउन सक्यो भने सिन अनसिन जे भनौँ जसरी भने पनि नेपालको आमदानी बढ्नेछ त्यो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ अलिकति यो महासङ्घको चुनावको विषयमा कुराकानी गरौँ कतिको चुनाव लागिरहेछ एकदमै चुनावहरू एकदमै लागिरहेछ म टानको अध्यक्ष हुँदा मैले बुझेको पर्यटन ट्राभल ट्रेकिङ होटल एयरलाइन्स एउटा बिटमा थियो होइन इन्डस्ट्रीको एउटा बिट थियो अब त्यो बिटभित्र एउटा खोलाको रूपमा मैले बुझेँ अहिले अब अहिले म समुद्रभित्र छु अथवा हामी समुद्रभित्र छौँ समुद्र के हो भन्ने कुरो पहिचान ओह्रबाट परसम्म देख्नको लागि अलिक कठिनै छ हामीले यो किनभने यहाँ हरेक किसिमको चाहिँ इन्डस्ट्रीहरूको कम्पाइल छ अथवा जोडिएको छ हिजो टुरिज्मको मात्रै कुरो थियो भने आज त हरेक औषधिदेखिको अब यो गाडीदेखिको होइन अब एयरलाइन्सदेखिको अथवा हाम्रो उत्पादनशील कुक घिउ तेलदेखिको हरेक विधाहरूको चाहिँ कम्बाइनेसन छ र यो महासङ्घको चुनाव एउटा अर्थतन्त्रको हिसाबले महत्त्वपूर्ण हो किनभने यहाँ देशभरिकै एउटा अर्थतन्त्र चलायमान गर्ने सरकारलाई ब्याकअप दिने सरकारसँग सहकार्य पनि गर्ने र सरकारलाई एडभाइस पनि गर्ने इकोनोमीको लागि कसरी अगाडि जान सकिन्छ हामीले कसरी रोजगारी सिर्जना गर्न सक्छौँ हाम्रा व्यवसायहरू एउटा इज्जत मान प्रतिष्ठाका साथ कसरी हिँड्न सकिन्छ र सरकारलाई कति सहयोग गर्न सकिन्छ भन्ने इन्डस्ट्रीको रूपमा मैले नेपाल उद्योग वाणिज्य महासङ्घलाई बुझेँ हिजोको दिनमा पनि केही त बुझिया थियो तर आज प्रत्यक्ष रूपमा होमिएको अवस्था छ र हामीले यो अनुभवको साटासाट र यो अनुभवको साटासाट मात्रै होइन इकोनोमीको रियल धरातललाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र हामीले सरकारलाई पनि कसरी सहयोग गर्न सक्छ र सरकारले पनि हामीलाई कसरी सहयोग गर्नुपर्ने छ सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने जबसम्म व्यवसायहरू इज्जतका साथ व्यापार गर्ने राम्रो आम्दानी गर्ने देशलाई आम्दानीको स्रोतको मुख्य रूपमा चाहिँ एउटा चलायमान गर्ने यो व्यवसायहरूको चाहिँ मान प्रतिष्ठा अथवा नेम फेम जे भनौँ यसलाई चाहिँ उच्च रूपमा चाहिँ राख्नु जरुरी छ त्यसले मात्रै देशको विकास अथवा देशको विकास गर्न चाहिँ एउटा कोसी ढुङ्गा हुन्छ भन्ने मलाई लाग्यो र यो अहिले चुनाव हामी एउटै पोखरीमा छौँ अथवा एउटै क्लासमा हामी पढिरहेछौँ दुई तिनवटा तिनवटा चाहिँ टिम बन्नुभएको छ होइन
हामी अहिले एउटै क्लास पहिलो पटक तीनटा प्यानल सहित मैदानमा जानु हुँदैछ हजुर अनि निजी क्षेत्रको एउटा संगठनमा तीनवटा प्यानल बनाएर जानु आवश्यक थियो अब यसमा चाहिँ अब के सर्वसम्मत हुनुपर्ने हो तर अब आफ्नो इच्छा आकांक्षाहरू हुन्छन् आफ्नो क्षमता प्रदर्शन गर्ने पनि हुन्छ आफ्नो स्ट्रेन्थ प्रदर्शन गर्ने सवालमा तीनटा टिम बन्नु भएको छ डेमोक्रेटिक जुन बाटो छ त्यो हामी सबैले एउटा अवलम्बन गर्नुपर्ने पनि छ मैले अघि भने जस्तै एउटै अहिले सबै हामी एउटै क्लासमा पढिरहेका छौँ एक वर्षपछि जाँच दिन्छौँ जाँच दिँदा जसले राम्रो अक्षर लेख्न सक्यो राम्रो क्वेसनको एन्सर दिन सक्यो होइन अन टाइममा स्कुल अथवा कलेजमा हामी इन्ट्री भयौँ भने राम्रो उत्तर दिए बापत अथवा राम्रो लेखे बापत अन टाइममा हामी गरी स्टडी गरे बापत हामी एक वर्षपछि जसरी इक्जाम दिएर फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुँदै जान्छौँ त्यही किसिमबाट हामीले आफ्नो पर्फर्मेन्स देखाउँछौँ आफ्नो क्षमता प्रदर्शन गर्छौँ आफ्नो इस्यु एजेन्डा मिसन भिजन प्रस्तुत गर्छौँ हाम्रो जुन मतदाता साथीहरू अग्रजहरू हुनुहुन्छ उहाँहरूले सम्पूर्णको बायोग्राफी हेर्नुहुनेछ उहाँहरूको रियल उहाँहरूले रियल वस्तुस्थिति बुझ्नुहुनेछ त्यसको आधारमा उहाँहरूले मतदान गर्नुहुनेछ जसले राम्रो लेख्न सक्छ अथवा राम्रो उत्तर दिन सक्छ मैले पढेको भने जस्तै हाम्रो पर्फर्मेन्समा मतदाताज्यूहरूले जे फिल गर्नुहुन्छ जुनलाई उपयुक्त लाग्छ उहाँहरूलाई मतदान गर्नुहुन्छ र जित्नुहुनेछ अब हामी तपाईँको सन्दर्भमा कुरा गर्दा चाहिँ तपाईँ किन क्यान्डिडेट तपाईँ किन त्यहाँ जान चाहनुहुन्छ एकदमै राम्रो प्रश्न गर्नुभयो उद्योग वाणिज्य महासङ्घ हामीले हिजो सुनेको मात्रै थियो केही रूपमा मैले पर्यटनको विधामा बसेर मैले उपसभापतिको एउटा टानको अध्यक्ष हुँदा भूमिका पनि केही खेलेँ र हामी विभिन्न पर्यटनको एसोसिएसनहरू सरकारवाला निकाय खास गरी हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालय लगायत विभिन्न ठाउँमा हाम्रा इस्यु एजेन्डा मिसन भिजन लाने नै गर्थ्यौँ तर सही ढङ्गबाट हामीले कार्यान्वयन भएको पाएनौँ हाम्रो प्रयास जारी रह्यो हामीलाई रिजल्ट पास रिजल्ट चाहिएको थियो पास रिजल्ट कति अवस्थामा भएन उद्योग वाणिज्य महासङ्घ नेपालको एउटा ठुलो छाता सङ्गठन हो कमसेकम हाम्रा टुरिज्मको भोइसहरू त्यो उद्योग वाणिज्य महासङ्घबाट अलि बढी मुखरित हुन्छ कि अथवा हुन्छ भन्ने विश्वासको साथ म यसमा लागेको हो र अर्को कुरो मैले पर्यटनको मात्र कुरो गर्दिनँ म यो केन्द्रीय सदस्यको एउटा दावेदार गरिरहँदा हामीले 123 म वस्तुगत सङ्घबाट जान खोजिरहेको छु 123 व्यवसाय फरक फरक प्रकृतिको छ फरक फरक अध्यक्षज्यूहरू हुन्छ फरक फरक स्पेसलाइज छ त्यो 123 स्पेसलाइजको कुराहरूलाई मैले मुखरित गर्ने हो सम्बन्धित ठाउँमा लाने हो र यस अर्थमा पनि सरकारवाला निकायसम्म जाने हो 3 कार्यकाल जसरी मैले टानको अध्यक्ष हुँदा 2 पूर्ण रूपमा अफिसलाई चाहिँ मैले चाहिँ साथीहरू भाइहरूलाई चाहिँ जिम्मा दिएर जसरी मैले फुल समय मिलाएर म निस्केको थिएँ त्यसै गरी 3 कार्यकाल उद्योग वाणिज्य महासँग पूर्ण रूपमा समर्पित गर्ने पूर्ण रूपमा समय दिने र सरकारवाला निकाय मुख्य गरी नेपाल सरकारसँग बढी एउटा ब्रिजिङको काम गर्ने र व्यवसायहरूको हक हित समस्या र उहाँहरूको भाव के छ उहाँहरूले चाहेको कुरा के छ त्यो किसिमबाट लाने हो एकजना अध्यक्षज्यूले मतदान गरिरहनुहुँदा मैले एकजना मतदाताको रूपमा मात्रै उहाँलाई लिन्न उहाँको पछाडि हजारौँ तपाईँको मेम्बरहरू छन् त्यो मेम्बरको प्रतित्व उहाँ अध्यक्षज्यूले गर्नुहुन्छ त्यो अध्यक्षज्यूले हाल्ने भोट अथवा मतदान द्याट इज भेरी भेरी इम्पोर्टेन्ट भेरी सिरियस र त्यसलाई हामीले हल्का रूपमा लिनुहुन्न र चुनावी सिलसिलामा मलाई मतदान गर्नुहोस् भोट दिनुहोस् मात्रै होइन वाट इज द डिफरेन्ट देन अदर्स हामी जति क्यान्डिडेट छौँ त्यो क्यान्डिडेट मध्येमा बेटर क्यान्डिडेट को हो कसले चाहिँ टाइम दिन सक्छ कसले आफ्ना इस्यु एजेन्डा मिसन भिजन केन्द्रीय कार्यसमिति गइसकेपछि त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ र अध्यक्षज्यूहरूलाई ब्याकअप गर्नुहुन्छ अध्यक्षज्यूहरूलाई झकझकाउनुहुन्छ पदाधिकारीलाई झकझकाउनुहुन्छ र व्यवसायहरूलाई परेको पिर मर्का आकाङ्क्षा इच्छा बिजनेस व्यापार एउटा इज्जत व्यापार देशलाई आर्थिक उपार्जन गर्ने व्यापार हामी सबैको एउटा लिडर हो भन्ने अनुभूति दिने किसिमको लिडरहरूको चाहिँ उहाँहरूले चाहिँ छान्नुहुनेछ मतदान गर्नुहुनेछ त्यो किसिमको समय दिएर पूर्ण रूपमा समय दिने र व्यवसायहरूको आवाजलाई समय ठाउँमा लाने र त्यो डेस्टिनेसनमा पुर्याउने र सकेसम्म हामी फेल भएर होइन पास रिजल्ट लिएर आएर सकेसम्म बढीभन्दा बढी नम्बर ल्याउने हो बढीभन्दा बढी नम्बर ल्याउने भनेको व्यवसायहरूको पक्षमा कति हामीले काम गर्न सक्यौँ के रिजल्ट दिन सक्यौँ एनालाइसिस गर्ने र वस्तुगत सङ्घ भनेको चाहिँ के देखियो भने बेला बेलामा अलिक अलिकति मिटिङहरू राम्रो हुन नसक्ने अलिक प्रायोरिटी नपरेको जस्तो पनि देखियो अब त्यो अवस्था हुने छैन हामी जस्तो थुप्रै साथीहरू हुनुहुन्छ हाम्रा आवाजहरू एभ्री 3 महिनामा रेगुलर मिटिङ बस्ने हाम्रा 123 साथीहरूलाई बोलाउने
उहाँहरुको भ्वाइसहरु समय ठाउँमा लाने प्रयत्न गर्ने छ र फुल समय यो उद्योग वाणिज्य महासंघको कार्यसँग बसेर काम गर्ने मेरो इच्छा आकांक्षा आयो र हिजोका दिनमा पर्यटन व्यवसायबाट यसरी प्रतिनिधित्व गरेको अवस्था पनि थिएन यो हाम्रो लागि गौरवको विषय र समय पनि हो र इंडस्ट्रीको लागि अगाडि बढ्ने समय हो र मैले त्यहाँ जाँदा मैले भन्ने पनि गरेछु एक दुईटा इन्टरभ्यूहरुमा म चिनिनको लागि मात्र होइन म एफएनसीआई कार्यसमिति सदस्य आए भने चिनिनको लागि मात्र होइन र मैले कुनै व्यवसाय बिजनेस व्यापार गर्नको लागि पनि हैन म व्यवसायीहरु प्रति नै समर्पित हुने र उहाँहरुकै लागि काम गर्ने त्यो किसिमबाट मैले समय छुट्याएर नेपाल उद्योग वाणिज्य महासंघको उम्मेदवारी मैले दर्ता गरेको हो यदि मैले पैसै मात्र कमाउने थियो भने त्यो सोच हो भने त घर र अफिस गर्दा भइहाल्यो नि अनि इजी जान सकिन्छ अहिले हामी विभिन्न व्यवसायीहरुको पक्षमा उहाँहरुलाई चाहिँ हामीले मत मागिरहँदा को अवस्था के हो भने उहाँहरुको पक्षमा काम गर्न जान खोजिएको सहयोगको लागि जान खोजिएको उहाँहरुसँग जॉइन्ट ह्यान्ड मिलाएर फ्रेन्डशिप फेलोशिप गरेर जाने मेरो सोच हो चुनाव अगाडि चाहिँ सबैले यही भन्ने हैन 123 वटा वस्तुगत संघका अध्यक्षहरुलाई चुनाव अगाडि चाहिँ सकभर चाहिँ नै होटल रेस्टुरेन्टमा भेट्ने घरसम्म जाने धाउने भोट माग्ने अनि चुनाव सकिएपछि 3 वर्षसम्म चाहिँ चुपचाप बस्ने जुन परम्परा छ यसलाई तपाईले तोड्नु एकदमै राम्रो प्रश्न गर्नुभयो मैले अघि मैले जोडिसकेको छु म पूर्ण रूपमा व्यवसायी साथीहरुको पक्षमा काम गर्ने हो व्यवसाय हो होटलमा बस्ने खाने हैन त्यो किसिमको भेटघाट त होटलमा हुन सक्छ रेस्टुरेन्टमा हुन सक्छ उहाँहरुको भेनुमा हुन सक्छ हरेक हुन सक्छ यो स्वार्थ किसिमको इलेक्सनको पक्षमा म छैन म व्यवसायी पक्षमा छु भोट दिइसकेपछि उहाँहरुलाई बिर्सिने पक्षमा होइन हैन उहाँहरुको भाव एसोसिएसनको एउटा जुन आवाजहरु के छन् त्यो कहाँसम्म कुन कुन विधामा लान सक्छ एग्रिकल्चरको ठाउँमा हो कि पर्यटनको ठाउँमा हो कि हाइड्रोको ठाउँमा हो कि होइन मेडिकल ठाउँमा हो कि होइन हाम्रो प्रोडक्सनको ठाउँमा हो कि अब के छ त्यो विधामा त्यसरी काम गर्ने हो यो भोट मागेपछि बिर्सिने होइन त्यसलाई कन्टिन्यू जाने हो र उद्योग वाणिज्य महासंघ जाँदा यो मात्रै एकचोटि इलेक्सन होइन होला नि त जीवनमा त धेरै कामहरू गर्नु बाँकी होलान् होइन धेरै अझै पनि अरू इलेक्सनहरू पनि बाँकी होलान् भोलिका दिनलाई पनि हेर्नु पऱ्यो नि त्यस कारणले गर्दा त्यो ममा सोच छैन र गर्ने पक्षमा पनि छैन किनभने मैले अघि भने एउटा अध्यक्षको पछि हजारौँ सयौँ मेम्बर व्यवसायी साथी र उहाँको पक्ष हुनुहुन्छ भने उहाँले दिने मतदान एक भोट अथवा एक मतदान धेरै महत्त्वपूर्ण छ धेरै सिरियस छ र त्यसको भ्यालु उच्च छ त्यसको आधारमा आइएम भेरी बी सिरियस अलिक अब एफएससिआई भन्ने बित्तिकै अलिक कर्पोरेट खालका मान्छेहरू चाहिँ त्यहाँ नेतृत्वमा पुग्ने भन्ने एक किसिमको मानसिकता पनि छ अघि तपाईँ आफैले पनि भन्नुभयो पर्यटन सेक्टरबाट चाहिँ त्यहाँ प्रतिनिधित्व भइसकेको छैन भन्नुभयो अब यसपालि तपाईँ चुनाव जित्छु भन्नेमा कतिको कन्फिडेन्स छ म एकदमै विश्वस्त छु के कारणले अब सबैले माया गर्नुहुन्छ म विश्वस्त छु माया त मुखले सबैले गर्नुहुन्छ 29 गतिको रिजल्ट छ होइन जुन भोटिङ हुन्छ त्यो बेलामा तपाईँ एउटा मिडियाकर्मी पनि हो त्यो मलाई देख्नु होला हेर्नु होला कति भोट आउँछ र कसरी लिड गर्यो भनेको चुनावी आफ्नो इस्यु एजेन्डाहरू पनि छ माया गर्ने भनेको विभिन्न तरिकाले राजनीतिक माया पनि हुनसक्छ व्यवसाय माया पनि हुनसक्छ सोसियल माया पनि हुनसक्छ फ्रेन्डसिप फेलोसिप पनि हुनसक्छ होइन तपाईँले पाउने माया चाहिँ अलिक बढी कुन किसिमको हेर्नुहोस् अब यो घरमा पनि राजनीति हुन्छ है यो गर्न हुन्छ त्यो गर्न हुँदैन त्यो पनि अकान्त शब्द राजनीति हो उहाँको फ्रिडमलाई तपाईँले रेस्ट्रिक्सन गर्नुहुन्छ नि उहाँले घरको एकजनाले केही गर्न खोज्दै हुनुहुन्छ गर्नुहुन्न किन गर्न नहुने त्यो रोकिनु पनि राजनीति हो होइन हरेक ठाउँ राजनीति हुन्छ हेर्नुहोस् घरदेखि हरेक ठाउँ राजनीति अब कस्तो किसिमको राजनीति यो स्वस्थ राजनीति व्यवसाय राजनीति पार्टीको झन्डा बोक्ने राजनीति होइन यो होइन देशलाई उत्पादनशील पक्षमा लाने राजनीति अथवा व्यवसायहरूको पक्षमा उहाँहरूको जीवनस्तर श्रमिक साथीको जीवनस्तर उच्च बनाउने राजनीति होइन त्यहाँ हामीले कुनै पार्टीको झन्डा बोक्ने होइन त्यहाँ हामी सबै तिनटै टिममा सबै विभिन्न आस्था राख्ने साथीहरू हुनुहोला तर हामीले व्यवसाय राजनीति मैले राजनीति भनेको व्यवसाय राजनीति भनिरहेको छु जसले उत्पादनशील प्रोडक्सनको कुराहरू गर्न सकोस् र रिजल्ट पनि आओस् है फेरि कार्यान्वयन पनि होस् कुरा मात्रै गरेर भएन हामीलाई त पास मार्क चाहिएको छ रिजल्ट चाहिँ तपाईँको पास मार्क हुनु पऱ्यो म आफू केन्द्रीय सदस्यको उम्मेदवार भइरहँदा मैले दिने रिजल्ट भनेको पास मार्क हो स्कुल पढ्न गएर 35 नम्बरभन्दा बढी ल्याउनु पर्नेमा 25 नम्बर ल्याइयो भने स्कुल पढ्न गए भएन म चाहिँ स्कुल पढ्न गए भन्दिनँ स्कुल गइयो तर पास गरेन नि त उसले त्यो बेला स्कुल गएर मात्रै आइयो पढिएन
अनि मैले एक वर्षपछि जान दिँदा म स्कुल गाथेँ भनेर भएन. स्कुल गएको हो भने कलेज गएको हो भने 35 नम्बरभन्दा बढी नम्बर ल्याउनु पऱ्यो. सके त 100 ल्याउँदा भयो, 80 ल्याउँदा नि भयो. म त्यो पक्षमा हो, म त्यस पक्षमा एकदम डेडिकेटेड भएर लाग्ने छु. मेरो आफ्नो क्षमताले कति भ्याउँछ, म आफू कति गर्न सक्छु, तर फुल टाइम एफएनसी चाहिँ मजाले बसेर व्यवसायहरू पक्षमा अघि मैले जोड्या छु. वाट इज द डिफरेन्स देन अदर्स. हामी थुप्रै साथीहरू छौँ, तर ती साथीहरूमध्येमा फरक साथी चाहिँ के रहेछ भन्ने कुरो म पास रिजल्ट दिने हो. जसरी दौडमा 100 मिटरको दौडमा भाग लिन 10 साथीहरू जम्मा हुन्छ एक्जाम्पल भने, फर्स्ट त 1 हुन्छ, अनि 9 साथी पछाडि हुनुहुन्छ. 9 पछाडिको साथीले महसुस गर्नुहुनेछ, मैले रेगुलर एक्सर्साइज गरिनँ होला, मैले अन्डा चना खाइनँ होला, केही न केही मेरोमा स्टामिनाको कमी भयो होला भने 9 पछाडिको साथीले महसुस गर्न सक्नुहुन्छ. त्यो बेला 9 साथीले अनुभूति गर्नुहुन्छ. त्यो 1 फर्स्ट हुनलाई रिस्क गर्नुहुन्न. किन रिस्क गर्नुहुन्न? उहाँको स्टामिना त मेरोभन्दा त उहाँको बढी रहेछ नि त, अथवा हाम्रो 9 त बढी रहेछ नि त. रियलाइज हुन्छ. म चाहिँ त्यो रियलाइजेसन पक्षमा हेर्नुहोस्, 29 गते पछाडि मसँग कुनै रिसर्च देश आज केही पनि छैन. यो एउटा हाम्रो आफ्नो स्टामिना अथवा आफ्नो हाम्रो बायोग्राफी अनि आफ्नो क्षमता प्रदर्शन गर्ने हो. सर, हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ. अन्तिममा अब तपाईँले आफ्नो एजेन्डाको विषयमा पनि अरूभन्दा के डिफ्रेन्ट छौँ हामी भनेर भनिसक्नुभयो. अब महासङ्घको 29 गते पछाडि चन्द्र ढकालले नेतृत्व गर्नुहुँदैछ, उहाँ स्वतः अध्यक्ष बन्नुहुँदैछ, उहाँ पछाडिको अध्यक्ष को बन्ने भन्ने चाहिँ त्यो निर्वाचनले चाहिँ निर्धारण गर्छ. चन्द्र ढकाल पछाडिको नेतृत्व कस्तो हुनुपर्छ? अनि यदि तपाईँ एउटा प्यानलमा हुनुहुन्छ, तपाईँले तपाईँको प्यानलभन्दा अर्को प्यानलबाट चाहिँ वरिष्ठ उपाध्यक्ष हुने र तपाईँ चाहिँ अर्को तपाईँले जित्ने अवस्था आयो भने चाहिँ तपाईँलाई काम गर्न अप्ठ्यारो हुने हो कि, यो विषयमा बताइदिनु. एकदमै राम्रो प्रश्न हो, त्यसमा मान्नुहुन्न. इस्यु एजेन्डा मिसन भिजन, हामी व्यवसायको पक्षमा काम गर्छौँ भने जुन टिमबाट जित्नु आएर साथीहरू आउनुभयो भने पनि उहाँसँग बसेर काम गर्ने हो र उहाँलाई काम गर्ने वातावरण सिर्जना गर्ने हो र उहाँलाई काम गर्न लगाउने हो. अब हिजोका दिनमा जस्तो सर नमस्ते मात्रै भने पुगेन, प्रोटोकलमा रेस्पेक्ट गर्ने छ, आई रेस्पेक्ट, तर काम गर्नुपर्छ, डेडिकेट भएर काम गर्नुपर्छ, व्यवसायिक पक्षमा काम गर्नुपर्छ. भनेको 29 गते पछाडि तपाईँहरूले प्यानल चाहिँ बिर्सिनुहुन्छ? बिर्सिनु पऱ्यो. प्यानल त फेरि अर्को इलेक्सन फेरि सुरु हुन्छ. त्यसपछि त हामी भाव चाहिँ यो मेरो प्यानलमा थिएन, यसले जित्यो भन्ने हुन्छ. त्यस्तो हुन्न, त्यस्तो भयो भने कुरो बिग्रियो. अहिले भएको यही हो, व्यवसायभित्र पनि खराब यसो राजनीतिक विस्तार भएर यो समस्या भयो. हामी त्यसपछि व्यवसायीको हकको पक्षमा काम गर्न लाग्नु पऱ्यो नि. उहाँले पनि सोच्नु पऱ्यो र हामीले पनि सोच्नु पऱ्यो र व्यवसायिक पक्षमा निर्णय गऱ्यौँ भने त्यहाँ हामी प्यानलको कुरा आउँदैन. प्यानल भने चाहिँ इलेक्सनभन्दा अगाडिको अवस्था हो. मन मिल्ने साथीहरूको बिचको अथवा फ्रेन्डसिप फेलोसिपको आधारमा इस्यु एजेन्डाहरू चाहिँ अरूको साथी टिमको भन्दा अलिक फरक भएको कारणले विभिन्न कुराले गर्दा एउटा टिम बनिएको होइन. टिम त आवश्यकता आधारमा बनिए हो नि, सधैँ टिम त हुँदैन होइन. त्यस अर्थमा व्यवसायिक पक्षमा इलेक्सन पछि लाग्नेछौँ र कुनै बैरभाव हुँदैन, व्यवसायप्रति जानुपर्नेछ. भोलिका दिनमा पनि म अरू इलेक्सन पनि लड्नुपर्नेछ, त्यस कारणले गर्दाखेरिमा सबैलाई समेटेर जाने, अरूको भावनालाई कदर गर्ने, अपनत्वको महसुस गर्ने र दिने लिने यो किसिमबाट जानुपर्छ, यो किसिमबाट हुन्छ भन्ने मेरो बुझाइ र ठम्माइ छ. डेफिनेटली यो पक्षमा हामीले लानुपर्छ, म एक्लै लाने होइन होइन, तर सबै मिलेर लाने हो. तर त्यो भित्रको एउटा इलिमेन्ट, त्यो एउटा भित्रको एउटा पक्षमा म छु भन्ने मलाई लाग्छ. हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद. मेरा के पर्यटन समितिका भनाइहरू र नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी निर्वाचनको सन्दर्भमा केही मेरा ओपिनियनहरू जुन प्रेजेन्ट गर्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच सर. हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खुम सुवेदी, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका निवर्तमान अध्यक्ष हुनुहुन्छ. उहाँ एफएनसिसिआईको आगामी इलेक्सनको लागि केन्द्रीय सदस्य वस्तुगत तर्फ केन्द्रीय सदस्यको लागि क्यान्डिडेट समेत हुनुहुन्छ. कार्यक्रम बिजनेस भोइसमा आगामी साता अर्को पाहुना लिएर उपस्थित हुनेछौँ. अहिलेलाई भने बिदा चाहन्छु. नमस्कार.